नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा। यहाँनिर यी उयो पनि गरेको थिएँ, यहाँ रिपोर्ट पनि गरेको थिएँ, हो अन्त अन्त तिमी यतिकै आइदिएको थियौ सर, हो त्यस्तो प्रकारले रिपोर्ट गरेर त हुँदैन नि त भाइ। खाना किया दिनु भने म कहाँ जाने, बास मलाई काम दिनु। अनि ठिक छ, काम गर काम गर्ने बिहान पनि काम गरे, अनि तेरो घर कहाँ छ त्यो पनि बताउँदैन। यसले त पुरा गाँजा खायो, बताउँदैन, यसले पुरा गाँजा खाएको, यसले गाँजा खान्छ। उसको कामै लगाइदियो, अब भुका मान्छे छ, एकदम भुका खानु नपाएको काम। कानुनको तरमा चाहिँ जोसुकको देशको चाहिँ कानुनी अपराध हो। लेबर डिपार्टमेन्टबाट तपाईँलाई चाइल्ड लेबरको एक्ट डलाग्दो लाग्छ, यसलाई यो केटा काम माग्नु आए त तपाईँले राखेर एउटा ह्युमेनिटी ग्राउन्डमा चाहिँ यसलाई थानामा यसो गरिदिएको भएदेखि यसलाई हुन्थ्यो नि त। यसको त के र एकदमै बेसी भाइरल भइरहेको छ अहिले। तपाईँहरूले कानुनको विरोधमा यसरी चाइल्ड नानीहरूलाई काम राखमा राख्नु, यहाँ त 15 वर्ष मात्र अन्डर एज एकदम 16 कति त्यो भने मेरोमा भाडा छैन दाजु, म बस्छु एक दुई दिन, त्यसको बाद म जान्छु। अब त्यो मुनि बस्छ, त्यो मलाई भनेको आज दिउँसो आएको छ, त्यो उसको घर चाहिँ चल्दै आएर र आज हामी फ्रेन्ड्स परिवार अर्गनाइजेसन है, हाम्रो कविता यहाँ हुनुहुन्छ, हाम्रो मेम्बर हुनुहुन्छ, उहाँको मार्फत आज हामी उहाँ भाइलाई अस्तिदेखि हामीले यो रेस्क्यु गरिरहेको थियौँ। उहाँको लागि हामीले यो मिसिङको पनि सोसियल मिडियामा पुरा भाइरल गरेको थियौँ र आज यो भाइलाई चाहिँ हामीले उद्धार गरेर है यहाँनिर सिलगढीबाट चाहिँ हामीले उद्धार गर्नु सक्यौँ। त्यसको लागि हामी हाम्रो यहाँ डाल्सा मिटिङ हुनुहुन्छ, यहाँ सिलगढी डाल्साबाट पनि हुनुहुन्छ, साथै हाम्रो सुनादा आउटपोस्टका हाम्रा यहाँ सर हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धन्यवाद पुऱ्याउन चाहन्छौँ। उहाँको हाम्रो सबैको एउटा सहयोगले गर्दाखेरि आज हामीले यो भाइलाई चाहिँ हामीले उद्धार गरिरहेको छौँ यहाँनिर। र अब र आज अब फ्रेन्ड्स परिवार अर्गनाइजेसन है, हाम्रो कविता यहाँ हुनुहुन्छ, हाम्रो मेम्बरै हुनुहुन्छ, उहाँको मार्फत आज हामी उहाँ भाइलाई अस्तिदेखि हामीले यो रेस्क्यु गरिरहेको थियौँ। उहाँको लागि हामीले यो मिसिङको पनि सोसियल मिडियामा पुरा भाइरल गरेको थियौँ र आज यो भाइलाई चाहिँ हामीले उद्धार गरेर है यहाँनिर सिलगढीबाट चाहिँ हामीले उद्धार गर्नु सक्यौँ। त्यसको लागि हामी हाम्रो यहाँ डाल्सा मिटिङ हुनुहुन्छ, यहाँ सिलगढी डाल्साबाट पनि हुनुहुन्छ, साथै हाम्रो सुनादा आउटपोस्टका हाम्रा यहाँ सर हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धन्यवाद पुऱ्याउन चाहन्छौँ। उहाँको हाम्रो सबैको एउटा सहयोगले गर्दाखेरि आज हामीले यो भाइलाई चाहिँ हामीले उद्धार गरिरहेको छौँ यहाँनिर। र अब सुनादाबाट जति पनि हाम्रो यस्तो केसेसहरू हुन्छ है, यस्तो केसेसहरू नहोस् भन्ने कारणले गर्दाखेरि चाहिँ हामी अब आज त हामीले यहाँ सुनादाबाट भेटायौँ, सिलगढीबाट उहाँलाई उद्धार गरिरहेको छौँ। र यो सिलगढीबाट चाहिँ बाइचान्स यो भाइ चाहिँ सिलगढीबाट चाहिँ क्रस भएर भएको भएदेखिको चाहिँ हाम्रो नेटवर्क चाहिँ यति साह्रो टाढो पनि छैन, हाम्रो सिलगढीसम्म मात्र सीमित हो, पाहाडको जति पनि हुन्छ यहाँनिर हाम्रो नेटवर्क छ र हामीले यहाँनिर उद्धार गर्न सक्छौँ। र यस्तो प्रकारको भाइहरूले यस्तो प्रकारको बिहेभ गरेर है बाहिरतिर यदि सिलगढीबाट बाहिर भयो भनेदेखिको त्यसको हामी फेरि साह्रो पर्छ, त्यसको हामीले उद्धार गर्नु साह्रो पर्छ हाम्रो है मान्छेहरू, नेटवर्कहरू हुँदैन। अब यहाँ सिलगढीसम्म त एटलिस्ट ठिकै छ, र आउँदो यो हाम्रो जति पनि भाइहरू छ है बहिनीहरू छ यिनीहरूलाई यही भन्न चाहन्छु कि उहाँले
आफ्नो फ्यामिलीलाई सोचोस् है, आफ्नो साथीभाइलाई सोचोस्, यसरी आवेशमा आएर अन्धाना धुन्दामा घरमा इन्फर्मेसन पनि नगरी इन्फर्म नगरी बाउआमालाई, बाउआमालाई कति साह्रो टेन्सन भयो, उहाँको आमा यता हुनुहुन्छ आज हामीले सँगै आइरहनु भएको छ, र कति साह्रो टेन्सन भयो, त्यस्तो टेन्सनहरू चाहिँ नगराइदियोस् भने चाहिँ हामी यो अहिलेको युद्धलाई भाइ बहिनीहरूलाई हामी भन्न चाहन्छौँ। लिगल सर्भिस अथोरिटी दार्जिलिङ कोर्टबाट साथसाथै गोर्खा हुमेन्स वेलफेयर फोरम है, र आज जुन चाहिँ रेस्क्यु भयो म त्यसमा चाहिँ अब आज यहाँ सिलगढीबाट उद्धार भयो है, भाकर आया था घर से, उसका कम्प्लेन भी रजिस्टर हुआ है और यहाँ पर बिना कोई आइडेंटिफिकेशन के रख दिया है काम पे, ऐसा कोई भी इस बात एरिया में बहुत सारे क्राइम भी होता है सबको पता है लोकेलिटी के, तो मैं तो यही बोलना चाहूँगी कि किसी का बिना आइडेंटिफिकेशन का कोई भी काम में ना रखे, क्योंकि कोई क्राइम करके भी भाग के आ सकता है, हो सकता है किसी उधर में चोरी करके आया, मर्डर करके आया, कुछ भी रेप केस का एक्यूज भी हो सकता है, तो उसका विक्टिम कंप्लेन किया होगा तो वो भाग गया उधर से, ठीक है, ऐसा नहीं करना चाहिए। सोशल एक्टिविस्ट गार्ड इंटर्नशिप शुरू।